म देवेन्द्र प्रसाद शाह पर्सा जिल्ला श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय निचुटा पर्साको म राहत मावि शिक्षक। हेर्नुस्, अब जादुतिर जाउँ। मेरो हातमा एउटा दुधदानी, बच्चाहरूलाई दुध खुवाउने दुधदानी हो। यसमा कुनै स्विच छ भनेर न शंका गर्नुहोला, शंका छ भने लिएर हेर्न सक्नुहुन्छ। प्रष्टै छ, यो दुधदानी हो। मैले यसमा दुध लिएर आएको छु। अब यसमा कुनै स्विच छैन, तपाईहरू हेरिराख्नु भएको छ। अब यसमा दुध छ हैन? यो दुध म नानुलाई खुवाउँछु, उहाँको भोक पनि मेट्छ र म उहाँको कानबाट फेरि दुध निकालिहाल्छु। युक्ति भण्डारी, युक्ति भण्डारी, वा युक्ति, कति युनिक नाम छ नानुको। कति कक्षामा पढ्नुहुन्छ? 5 कक्षामा। ओके, नानुलाई म यो दुध है, यो दुध खुवाउँछु है, नानुलाई म दुध खुवाउँछु। अनि नानुको भुँडी पनि भर्छ, अनि कानबाट म दुध फेरि निकालिहाल्छु। आर यु एग्री? यस, धन्यवाद। ल अब हेर्नुहोस्, तपाईहरू प्रत्यक्ष हेर्नुहोस्, यसमा कुनै स्विच छैन, नभन्नुलाई यसमा स्विच सबले फिट गर्नुभएको छ। यो दुधदानीमा दुध छ, म नानीलाई खुवाएर कानबाट निकाल्छु। यो शिक्षकको कलम हो, धेरै ताकतिलो हुन्छ। अब के हुन्छ? केही हुँदैन नानी, केहीमा हुन दिँदैन। यो शिक्षकको कलममा धेरै ताकत हुन्छ हो। अब हेर्नुहोस्, अब म दुध खुवाउनेतिर लाग्यो है। अब नानु, म दुध खुवाइरहेको छु। अब बिस्तारै बिस्तारै घुट्दै जानु। ल पुरै मिलिसक्नु भएको छ है। यसमा कुनै स्विच छैन, पुरै मिलिसक्नु भयो। अब म यो शिक्षकको कलमको ताकत हेर्नुहोस्, हेर्नुहोस्, यो खाली भयो। अब हेर्नुहोस्, अब नानु यो कानमा म छिराएँ है। अलिकति टाउको गर्नुहोस्, अलिक बिस्तारै बिस्तारै, एकैछिन बिस्तारै बिस्तारै, अलिअलि बिस्तारै बिस्तारै। दुध खुवाए र नानुको कानबाट मैले दुध निकालिहाले है। शिक्षकको कलममा धेरै ताकत हुन्छ, यो सरकारले बुझिदिनुपर्छ।